आउने क्या यसको त आम्मामा सब हाम्रो नेपाली बाइकर्सहरू कुल पारा हिट सबजना हिटमा छन् हाई गरिदेऊ बाइक चाहिँ भ्लगमा हेर्नुपर्छ है आमा बुढा अङ्कल पनि फ्यान हो क्या होला करोडौँको बाइक सो हाम्रो यहाँ नेपालको हिट बाइकहरू छ यहाँ ल हाई गर्नु सो खतरा लाइनअप भइरहेछ नेपालको बाइकहरू चाहिँ बवाल हेलो सो मेन यहाँ आएको चाहिँ रिजन चाहिँ हामी आएको यो बाइक हेर्न है त जोतपाजीको निन्जा S2 इन द हाउस है त सो उहाँको बाइक हेर्न आएको खास रेस फिट एक्जस्ट निन्जा S2 फुल्ली कार्बन फाइबर एयरप्लेन जस्तो छ त बवाली हो बवालै छ ल है सुपर चार्ज इन्जिन ल बाई नाइस टु मिट यु है त बाई गाइज किप सपोर्टिङ है गोर्खाली होइन ट्विन्स राइडर हो ट्विन्स राइडर माथि हुनुहुन्छ बाई ल स्योर धन्यवाद ल सिउ बाई बस लग्छु कहाँ जाने रे नयाँ बजार ओके सब हाम्रो नेपाली बाइकर्सहरू कुल पारा हिट सबजना हिटमा छन् जाउँ ल बाई पिस बाई गाइज बाई ल सबजना भ्लगमा छ है प्रशान्त बाई हेलो बाई गाइज भिडियो खिच्नु पछाडि ल गएको बाई गाइज बाई कता गयो कताबाट गयो बाइक यता कि कता गयो बाफ रे मजा आयो S2 पनि देखियो ल गाइज यस जम अहिले पछाडि टेक त super cool man Repsol monster oi zere baapre the street fighter guys wow कत्रो आवाज आउने क्या यसको त आम्मामा Ducati Kawasaki racing team in the house. My lord. Last to low. कत्रो आउने यार निन्जा त आम्मामा
केटाले तर्साइदियो मलाई यार मजा आइरहेछ है सो हामी चाहिँ नयाँ बजार बाफ्रे mind blowing guys आतंक मचाइदिए केटाहरूले आज जेडी राइडर 1000 भन्ने रहेछ उ चाहिँ इन्डियाको बिहारको बाइक रहेछ नाइस नाइस धीरे धीरे नयाँ बजार जाँदैछौँ अहिले कहाँ जान लाग्यो भने नयाँ बजार जाँदैछौँ हामी हल्का कफीको लागि कफी राइड दुकाटी 848 इभो आज त जोस् एउटा ड्रिम कम ट्रु के लाइक हुन्छ नि S2 हेर्न पायो छुन नै पायो बस्न चाहिँ बसिनँ म लडे आयो खतरा बाइक आयो हेलो दाइ गयो हिरोस भाइ गयो हिटमा जहिले पनि सो अहिले चाहिँ 16 फुटे आयो यहाँ हल्का सानो सबै बाइकर्सहरू आएको भएर हामी पनि आएको जेरी भाइले स्पेसल इन्भिटेसन दिएको थियो आउनु है भनेर आयो तिमी अनि स्कुटरमा छ अनि ओइ fucking loud man fucking loud सब बाइक जोडेर यसको एउटा रहेछ क्या त्यो S2 झन् कस्तो होला अझ एलेक्स दाइ र उसको हुनुपर्ने कि ZX-1000 र यो सो अघि चाहिँ उता मिटअप सकाएर यो चाहिँ नेक्स्ट भिडियो हो कस्तो लाग्यो हजुरलाई जेडी राइडर 1000 सँग चाहिँ हामी राइड गऱ्यौँ निन्जा ZX-10R सो राइडरलाई भेटौँ नि त सो भैया हमारे चैनल में स्वागत है आपको कैसा लगा नेपाल में कौन सा नाम ट्विंस राइडर तो गाइस ट्विंस राइडर को सब्सक्राइब ट्विंस राइडर भैया को फॉलो करें लाइक करें और काफ़ी मजा आ गया आज के मीटअप में और भाई लोग के साथ में काफ़ी एंजॉय सारा लव नेपाल लव यू काठमांडू थैंक यू सो मच सो उनका चैनल का नाम है जेडी राइडर सो जेडी राइडर 1000 भनेर उहाँको च्यानलको रहेछ त्यहाँदेखि यसो हेरेर गएर माया गरिदिनु होला एकदम लाउड छ बाइक एकदम बवाल लाउड ब्युटिफुल मेसिन है त यहाँ पछाडि सो राइट सेफ भयो ओके मोटो भ्लगलाई नि भेटेर खुसी लाग्यो है तर ल उसलाई नि हेरिदिनु पर्छ इट वाज अ नाइस डे टु राइड एकदम रमाइलो भयो सो एकदम हतारमा छु म हल्का फेरि आज म हिँड्ने भनेकै हतारमा हो एकदम रमाइलो भयो राइड चाहिँ आज काठमाडौँमा ZX-10R लाई पछ्याउँदै राइड एउटा सो लच्चु चाहिँ गयो यहाँबाट सुलभसँग कहाँ हो साइड लाइट बालेर उता हो नि त जाने सो बाटोमा हतार गरेर पसलै आएँ म है अब व्यापार गर्ने मान्छे त्यही त गाह्रो छ सो पसल आयो यहाँ चाहिँ के भने एउटा स्याडल ब्याग चाहिएको रहेछ यामाहाको बोल्ट 900cc को बाइक सो एकचोटि आवाज सुनाइदियो नि त अब नाम के हो नाम दीप ल भीम दीप ल नाइस टु मिट यु राइट सेफ ल
सो राइडबाट त्यही भएर हतार आएँ। सो यही हो गाइस, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला ट्विन्स राइडर ब्लग्सलाई, यही नै भन्न चाहन्छु। ट्विन्स राइडर ब्लग्स, जय नेपाल, बाई बाई फ्रम नेपाल। बाई बाई ल।